यो चाहिँ अब हजुर भाइ मोनालिसाको पेन्टिङ त अब हाम्रो त्यो चाइना चाहिँ यहाँ भिजिट गर्ने हरेक इन्डिभिजुअलले चाहिँ आर्ट गरेर जानु फर्किँदा जाँदा त्यसको अनुभव पनि लिएर जानुहोस् भन्ने सोच बनाएर चाहिँ यो पेन्टिङमै आर्ट गर्ने गरी चाहिँ फेरि अर्को पठाउँछु ए हजुर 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 मैले यहाँ हजुरले जस्तै यो पोइन्टमा समातेर चाहिँ हजुर यतातिर फर्केर चाहिँ आर्ट गर्नलाई यस्तो गर्नु भने हजुरले रियल यो चाहिँ के हो त्यस पछाडि यो चाहिँ नर्मल कम्पोजिसन हो त यो चाहिँ यहाँ यो जुन कम्पोजिसन छ त्यो साइडको उसमा यहाँ यसरी उभिँदा चाहिँ हजुरले पनि यही कुरालाई कन्ट्रिब्युट गर्नुभएको छ कम्प्लिमेन्ट गर्नुभएको छ हजुर पनि आर्टै गरेको जस्तो पोर्ट्रेट बनाएको छ भाइ यो चाहिँ यो चाहिँ हजुरले फोटो खिच्दा चाहिँ रियलमै मान्छे बाहिर निस्किनलाई जस्तो हुन्छ भाइ त्यसलाई चाहिँ यतिकै राखेर यसो हातसात राखेर चुमन गरे जस्तो टाइटल बिगार्छ यो भिजुअलमा चाहिँ के देखिन्छ त यो थ्रिडी नै देखिन्छ 100% देखिन्छ जस्तै अब यो हक छ भाइ होइन यसले हजुरलाई नकाटिरहेको छ यो अघि हामीले त्यहाँ फोटो हेरेको छ यो खाल्डो छ नि त अब हामी भाग्दाखेरि अब हाम्रो यो ठाउँ छैन जानलाई अब हामी कन्फ्युजन भयो भने चाहिँ हामी त्यस्तै किसिमको पोज दिँदा चाहिँ ठ्याक्कै खाल्डोमा पर्ला जस्तो कुरा आउँछ यो चाहिँ हामीले यता अघि जस्तो पुल जस्तै भयो होइन यो पुलको हजुर हामीले यहाँ यो चाहिँ हामीले हनी हन्टिङको त्यो यो त होइन यो साँच्चीकै फिजिकल नै थियो होइन यो चाहिँ हजुरले हनी हन्टिङ गरेको टाइपको हो हजुरले हाम्रो स्टिक समातेर चाहिँ त्यो हनी झर्ना जस्तो टाइपले अनि डोरीमा हुँदै रहेछ समाचार बाजेले जे गर्यो बाउले त्यही गर्ने बाउले जे गर्यो छोरा त्यही गर्ने कल्चर पनि त होइन व्यवसायमा पनि एउटा रेस्टुरेन्ट चलायो अर्कोले त्यही चलाउने होइन तर त्योभन्दा भिन्न उठेर होइन एउटा अलिक फरक खालको इन्टरटेन्मेन्ट अनि कलालाई पनि प्रोत्साहन यो सानोतिनो आँटले हुने है अनि फेरि यो नयाँ चिज के हो के होइन लगानी गरेपछि उठ्न पनि सक्छ दुख्नु पनि सक्छ तर यो बलियो भएपछि हुँदो रहेछ थ्याङ्क यू सो मच भाइ अब यहाँबाट सुरु गर्नु हजुरलाई यो सिङ्गल हो नि बाइट दिएको मैले यसले हजुरले समातेर चुटेर जानु भयो त्यसको यस्तै समातेर यसलाई तान्ने त्यस पछाडि चाहिँ यहाँ बुद्ध भगवान् बनाएको छ होइन फेरि यहाँ पानीमा टेकेर फोटो खिच्दा चाहिँ हामीले बुद्ध भगवान् चाहिँ पानीमा टेकेर कम्युनिकेट गरेर चाहिँ जे पानी गर्नु पर्छ हजुर दुईजना दुईपट्टि बसेर उता तल उता बोल्दा उता भन्नु यता उता नठाउँ भन्नु हजुर मेडिटेसन पोज यो ठाउँमा चाहिँ एकदम रुचाइएको मेडिटेसन यो ढुङ्गा बाबा रामदेव ढुङ्गामा
हजुरले यसलाई एकजनाले समात्ने हजुर चाहिँ यहाँ चढ्नु भयो भने हजुरले चाहिँ त्यसलाई समात्ने चढो तपाईँ चढ्नुमा छ भने चढ्नु ऊँट चढ्न साथ लडाएछु क्या म कतारमा घोडा चढ्ने मान्छे लड्छ भने होइन ऊँट चढ्ने मान्छे लड्नु पर्छ लड्दो रहेछ घाउ भएन कस्तो हुन्छ उठको त अब तिन चार ठाउँ बाङ्गो बाङ्गो हुन्छ नि त लमक लमक गर्दाखेरि त्यो बसाइको ब्यालेन्स मिलेर अनि दुई तिन पाइलामा त झरिहाल्यो नि मलाई अहिलेसम्मको सबभन्दा मन परेको मोटिभेसनल यो लाग्यो थ्याङ्क यू सो मच हजुरले साइन गर्छ त्यसलाई यसो टाइममा नाच्नु पर्छ मलाई बडो मोटिभेसन हुन्छ रहेछ क्या यो चाहिँ हामी के डिस्क्राइब गर्नु खोजिरहेको छौँ आर्टबाट भन्दाखेरि म भाइ बर्थ नै फिजिकली डिसेबल भइकन पनि मलाई चाहिँ आफ्नो श्रमप्रति चाहिँ एउटा आत्मविश्वास छ म केही गर्न सक्छु म सधैँ खुसी छु भन्ने किसिमको म्यासेज जाने गरी हजुरले त्यो मुखमा जुन त्यो स्माइल हामी प्रेजेन्ट गरेका छौँ त्यो एकदम रियल स्माइल प्रेजेन्ट गरेका छौँ त्यो दाँतमा त्यो मुखमा उहाँ चाहिँ कहिले त्यस्तो किसिमको एउटा बोलिरहेछ त्यो आँखा बोलिरहेछ है म हिजो मात्रै त्यो हाम्रो झापामा एउटा पूर्वाञ्चल एक नम्बर स्तरीय अपाङ्गता पुनर्स्थापना केन्द्र छ त्यसको निर्माण गरिरहेछौँ हामीले म हिजो मात्रै झापा आउँदै त्यसै यस्तै काममा गएको थिएँ क्या यो चाहिँ बडी टच गरेर यो चाहिँ केही असारको सेरोबेर होला हजुरले त्यो खेत रोप्ने क्रममा चाहिँ यो छ्यापा छ्याप हुन्छ घुम मोडेर चाहिँ हामी यहाँ त बस्नु हुँदैन यहाँ त हिलो छ्यापिन्छ ओ नेपाल एयरलाइन्स क्याबिन क्रू रेडी फर टेक अफ ताप्लेजुङबाट पक्नु छ त्यो फर्स्ट हो कि जस विराटनगर ताप्लेजुङको सानो फ्लाइट हो चरा म त्यो आरएनएसीको बच्चा त्यसमा चढेको याद छ
अनि त्यो चकलेट दिएका थिए मैले एक मुठी चकलेट मुठियाको थिएँ होइन यो चाहिँ रियल हो अनि छेउमा अर्को आमा हुनुहुन्थ्यो उहाँलाई त्यो बहिनीले कानमा हाल्ने कपास दिएको बाती गर्न थाल्नु भएको थियो यो चाहिँ गजुरियल हो दाइ यसमा एउटा के छ यहाँ चाहिँ हजुर दुईजना बसेर यो चाहिँ वेटिङ हो नर्मली अब बोर्डिङ सोर्डिङ भइसकेपछि वेटिङमा बस्दाखेरि यो कुर्सी मेसेज अरू प्रभात बस्नु नै अब यसरी यसरी बसेर अडेस लाग्नु होला प्रभात बाउ बस्छ कि तिनजना बस्छ कति बज्दैन कस्तो के हो यो यहाँ चाहिँ चाली च्यापिङसँग फ्लावर अब कुनै पनि एक्सप्रेसनमा ऊ गर्न सक्थ्यो डिफेन्स पनि गर्न सक्यो हजुर त्यसो हजुर टाढा भयो नि वान टू थ्री यो चाहिँ अब हामीले यो काम गरिरहँदा चाहिँ कोरोना एकदम पिकमा अनि यसले चाहिँ एउटा पोजिटिभ मेसेज जाओस् भनेर भोलि भ्याक्सिन पनि आउँछ हामीले सुई पनि पाउँछौँ भनेर चाहिँ दाइ तल तल यस्तो चाहिँ गर्नु पर्ने यहाँ लाउने पछाडि चाहिँ यहाँ मोनालिसासँग मोनालिसासँग ड्रिङ्क टी होला टी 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 डेटमा हुनुहुन्छ हाम्रो लागि मोनालिसासँग कफी डेट ओए चिङ्गा त अब नि हाउ चाहिँ यो चाहिँ के हो यो कम्प्लिमेन्ट भन्यो ए ओ अस्ति साझा भएको हो त भिडियो पनि बनाउनुहोस् यति वर्षमा है हामी साझा बस्न जोबानी चढ्दथ्यो किलिन्डरले दुई रुपियाँको टिकट काट्दथ्यो अहिले बढ्यो भाडाको दर पनि 20 रुपियाँ लाग्दछ जाँदा घर पनि हामी पनि होइनौँ बहिनी साझा बसेर म्याउ म्याउ सङ्घर्षका दिनमा कतिको साझा बस्छन् बुझाए सङ्घर्षका दिन भनेको कहिलेको सङ्घर्ष हो होइन स्कुल पढ्दा धेरै चढ्यो साझा बस साझावस भन्दा पनि म यो ट्रली बस बढी सम्झिन्छु र दुई रुपियाँमा होल काठमाडौँ घुम्न पाइन्थ्यो एउटा म त्यो युगको हो अनि अर्को चिज छ जम्मा दुई रुपियाँमा त्यो अहिले त कलको हिसाब हुन्छ नि टेलिफोन त हाम्रो बेलामा दुई रुपियाँमा होल मतलब त्यो टाइमिङ थिएन क्या दुई रुपियाँ त एक कल घन्टा गर दस सेकेन्ड गर केही मतलब होइन दुई रुपियाँमा कल दुई रुपियाँमा गाडी काठमाडौँ यात्रा भाइ जस्तो कि अब यो अहिलेको पब्लिक के अरे तपाईँ फिगर भएपछि पब्लिक बसमा नचढ्नुभएको थुप्रै भयो होला कहिले काहीँ फेरेर यसो जाउँ न के हुँदैछ त्यो भनेर तपाईँलाई लाग्छ नि मनमा म यसरी लडाकु किन भन्दाखेरि म पब्लिक बसमा अहिले पनि हिँड्छु किनभने दुई तिनवटा कारणले पहिलो कारण अब कहिलेकाहीँ आफ्नो सवारी साधन नहुन सक्छ परिस्थिति बस सर्भिसिङमा दिए होला अथवा केही होला होइन दोस्रो भनेको पब्लिक बसबाटै आएको हुनाले आफूले टेकेको धरती छोडियो भने लडिन्छ कहिलेकाहीँ टेकिरह्यो भने लडियो भने पनि ठिङ्गो उभिन सकिन्छ दुई र तिन भनेको हाम्रो र मेटेरियल्स हामीलाई चाहिने खुराकहरू ती त्यही जनताबाटै पाइन्छ नि सो म यी तिनवटा कारण म अहिले पनि हिँडेर आउँछु अनि अर्को म चाहिँ मुख चाहिँ नसोक्ने कलाकार भने म एउटा सबै हिँड्छु कसैले चिन्छ कसैले चिन्दैन चिने भनेर दङ्ग पनि पर्दैन चिनेन भने ठुस पनि पर्दैन चिन्नु भने बोली पनि हाल्छु चिन्नु भएन भने गफिँदै हिँड्छु बाँडो होला अहिले त पच्चिस तिस पच्चिस हो
अब त्यो एउटा धर्म संकट आइलाग्छ अ हजुर हजुर तपाईले कुन कुरा काटि फलन फलन भन्ने हुन्छ नि अब मलाई त्यो धर्म संकट के आउँछ भने म अ हो म तपाईले भनिरको मान्छे मै हो भन्नु पनि बा कसैले बाल्या छैन उ आफै गर्दिराछ भन्नु होला भन्ने डर अ नबोलु हरे घरमा गरे त्यस्तो कुरा गरे नबोलि गए के घमण्डी गर्छ भन्दिनु होला भन्ने डर बडो धर्म संकट पर्छ हामीले दाइले गर्दा त्यो गाडीमा चढ्दाखेरि चाहिँ झाल्को झाल्कोटी सिक्दै झाल्कोटी सिक्दै झाल्कोटीको सिट भन्दा पनि म सकेसम्म त्यो के भन्छ त त त त के ड्राइभर सहायक ड्राइभर क्याबिन नो खलासी म त्यो शब्द नभन्न चाहन्छु हैन वहाकै छेउमा उभिन चाहन्छु त्यो सिट भन्दा पनि सहचालक सहचालक हजुरलाई चमेरो सिट बढी मन पर्छ म सिट नम्बर एसमा पनि बस्छु स्टोर झोलाभरि सपिङ गरेर आउनु मैले खाली झोला छ सबै र यी सबै 3D छन् दाइ अहिलेसम्म सबै धेरै महँगो सपिङ गर्नु भएको एकैचोटिमा मैले म देखि पनि गरिहाल्दैन कहिले कता टाउकोदेखि मोजासम्म सबै उपहारमा पाइएको छ अनि त्यही पनि यो एक्सपिरियन्स लाइफमा सबैभन्दा धेरै महँगो ला यदि त नगर्नुपर्ने थियो भनेर पछि रिग्रेट त भएको छ ग्रेट भएको छ ग्रेट सपिङ गरेर ल्याइसकेपछि आफूलाई मन नपर्ने कन्डिसन त्यस्तो भएको छैन केही अब कपडाहरू हुन्छ केही आइटमहरू म कपडा छान्न जान्दिनँ होइन सो कहिलेकाहीँ अब आफूले लिएका यसो रेडिमेड कपडाहरू किन्ने बानी हुन्छ मलाई तर रेडिमेड चाहिँ मेरो शरीरमा फिट हुँदैन क्या त्यसले गर्दा पछिल्लो चरणमा नै रेडिमेड कम सिलाउने ज्यादा भएको छ दाइ हजुर जस्तो कि अब अहिले त तपाईँ यस्तो हुनुहुन्छ यस्तो फुर्तिलो भइरहनु भएको छ क्या अनि छोरा पनि हामीसँग साथमै हुनुहुन्छ तपाईँको होइन अनि छोराको लुगा चाहिँ तपाईँले लाउनु भएको छैन हामी लाउँछौँ बाँडेर हो पहिलोपटक खुलासा ओके हामी इमाडोलको एउटा 3D म्युजियममा 3D आर्ट म्युजियममा छौँ र यो नेपालको एउटा यस्तो खालको 3D आर्टको म्युजियम हो जहाँ चाहिँ धेरै कुराहरू सजीव लाग्छन् र एकदमै रोमाञ्चक पनि लाग्छ र यो रोमाञ्चक यो जर्नी गर्नको लागि सुप्रसिद्ध हाँस्य व्यङ्ग्य कलाकार स्ट्यान्ड अप कमेडीका एकजना बादशाह मनोज गजुरेल र उनका छोरा मिरोज हुनुहुन्छ अनि सुन्दर सर हुनुहुन्छ र हाम्रो 3D आर्टको सरहरू हुनुहुन्छ मेम्बर हुनुहुन्छ पहिले सुरुमा चाहिँ अब यहाँ पाहुनाबाटै सुरु गरौँ होइन पाहुना भन्दा पनि अब यहाँनिर अघि मिरोजले चाहिँ बिचमा चाहिँ टक भनिसक्नु भएको छ होइन अनि मिरोजबाटै सुरु गरौँ आज छोराबाट नयाँ पुस्ताबाट हुन्छ मेरो तपाईँलाई कस्तो लाग्यो आज यहाँ ठ्याक्कै घुमेर आउँदाखेरि ड्याडीसँग घुमेर आउँदाखेरि कस्तो लाग्यो मलाई त्यही अघि भने जस्तै गाँजा खास लागिरहेछ होइन What up नेपाल तपाईँलाई चाहिँ अब ठ्याक्कै अब यो गाँजाको कुरा गरिहाल्नुभयो होइन तपाईँ चाहिँ खासमा चाहिँ ऱ्याप गरिरहनुहुन्छ ऱ्याप गर्नुहुन्छ होइन अनि त्यो हिसाबले गर्दा तपाईँको लुक्स वाइज पनि तपाईँलाई चाहिँ सिङ्गर प्रमोद खरेलसँग पनि झुकिनु हुँदो रहेछ मान्छे मलाई सुरुमै लाग्दा त्यस्तो लाग्यो कपाल ननुहाएर हो त्यो कस्तो ओभरअल कस्तो रह्यो यहाँनिर राम्रो लाग्यो मलाई राम्रो समथिङ डिफ्रेन्ट हो होइन अब मार्केटिङ कसरी गर्नुहुन्छ त्यसमा भर पर्छ होइन अन्त थ्याङ्क यू त्यही हो दाइ छोरासँग आउनु भएको छ हजुर केही नर्भस हुनुहुन्छ तपाईँ छोरासँग सँगै छोरो बाउसँग बाउ छोरासँग हिँड्नु भनेको नर्भसनेस कम गर्नका लागि आत्मविश्वास बढाउनका लागि हो
त्यही त हामीले अघि पनि मैले अफेयरमा कुरा गरेको थिएँ हामी चाहिँ केही नयाँ चिज गर्न आँट आउँदैन हामीलाई अथवा अरूको कपी गर्न खोज्छौँ तर यहाँ सुन्दरजी र उहाँको टिमले चाहिँ एउटा हुन अन्तर्राष्ट्रमा चलिसकेको चिज तर यो देशमा थाहा छैन मलाई अरूतिर के छ अब मैले पहिलोपटक नेपालमै यो 3D म्युजियम देख्न पाएँ सुन्न पाएँ मेरो छिमेकी पनि हुनुहुन्छ बालकोटमा अनि उहाँ मेरो घरमा पुग्नु भएको थियो उहाँले सुनाउनु हुँदा यसो यसो गर्दैछु भनेर ओहो यो त नयाँ चिज गर्नुभएको छ लु मेरो बोली मैले मेरो भनाइ मेरो अनुहार तपाईँको यो नयाँ कामका लागि कहीँ उपयोग हुन्छ भने मलाई सदुपयोग गर्नुहोस् है भनेर मैले आफै उहाँलाई भनिदिएँ उहाँले म यहाँ आएको छु एकदमै यो रमाइलो काठमाडौँमा एउटा घुम्ने हेर्ने एउटा नयाँ प्रयोग गर्ने ठाउँको रूपमा यो ठाउँलाई लिन सकिन्छ अलिकति भित्र रहेछ तर सहर बजार प्याक छ त्यहाँ कहाँ बनाउनु होइन सहर बजारभन्दा अलिकति बाहिर अलिक खुला ठाउँमा एकदमै राम्रो लाग्यो रमाइलो लाग्यो र अहिले त यति रमाइलो लाग्यो भने त्यो फोटोमा भिडियोमा हेर्दा कस्तो आउला भनेर म एकदम चाहिँ नि मेरो क्युरियोसिटी बढिरहेछ तपाईँलाई एकदम मन परेको यहाँको आर्ट मात्र सबैभन्दा राम्रो सबै आर्ट राम्रा छन् तर एउटा चिज मलाई के लाग्यो भने उहाँहरूले वर्ल्डकै आर्टहरूलाई समावेश गर्नुभएको छ मोनालिसाको छ तपाईँको हाम्रा कमेडीका गुरु चार्ली च्याप्लिनदेखि लिएर अरू फुटबलर पेलेसम्मको छ स्पाइडरम्यान को पनि छ त्यो सँगसँगै नेपाली कला नेपाली संस्कृति झल्कने चित्रहरू उहाँहरूले यति उपयोग गर्नुभएको छ कि यो त नेपालीका लागि मात्रै होइन क्या नेपाल घुम्न आउने विदेशी पनि देशका सबै ठाउँमा घुम्न जान पाएनन् भने एकपटक यहाँ हेरेर भिडियो र फोटो खिच्यो भने ए मैले नेपाल पुरै घुमेँ भनेर गफ दिन सक्छ र मलाई सबभन्दा मन परेको चाहिँ सबै राम्रा छन् राम्रामध्ये पनि अब आफ्नो दृष्टिकोण हुन्छ इन्सपायरिङ एउटा पिक्चर रहेछ तल एउटा जन्मिँदै बाइबर्स शारीरिक रूपमा अपाङ्ग भएकी एउटी युवती आफ्नो जीविकोपार्जनका लागि म पनि केही गर्न सक्छु भनेर उनी एउटा टेलर चलाएर बसेकी छिन् उनको त्यो आभा उनको स्माइली उनको आँखा बोलिरहेको थियो के अनि अझै त्यो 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 3D पिक्चरमा आउँदा कस्तो होला भनेर म एकदम अपेक्षा गरिरहेको छु हेर्न म अब यो मिरोजसँग हामीले किनभने मिडियामा साक्षात्कार हुनुभएको बाउ छोरा सम्भवतः पहिलोपटक जस्तो लाग्छ मलाई जहाँसम्म लाग्छ अनि बाई द वे अहिले पछिल्लो चरणका मेरा कमेडी लाइनहरू चाहिँ बाबुले दिन्छ है मलाई थाहा भइहाल्नु भने त ऊ गरे नि अलिकति इनर्जी काफी हुनुहुन्छ मैले अघि त ऱ्याप हल्का कुरा सुनाइहालेँ होइन खासमा तपाईँ भिडियोहरू पनि निकालिरहनुहुन्छ कस्तो छ तपाईँको पछिल्लो समयको चाहिँ व्यस्तता अथवा के गर्दै हुनुहुन्छ अलिकति अलिकति जानकारीको लागि म एकदम व्यस्त नै हुन्छु धेरै जस्तो किनकि म लाइक रुटिन जस्तो छ क्या मेरो होइन गिटार प्र्याक्टिस गर्छु सारङ्गी सिकिरहेको छु अहिले अनि अब बिटहरू बनाउने आदि इत्यादि गरेर होइन जे जे छ म्युजिक नै गर्छु म ऱ्याप मात्रै नभन्नु त्यसलाई होइन म्युजिक टोटल म्युजिक गर्छ टोटल म्युजिक एउटा पुरै एउटा लाइन सुनाइदिन्छु कि तिम्रो परम्पराका दासहरू बाध्यताको बाकसमा छन् त्यति हो भनेपछि अलिकति बुझ्नलाई धेरै समय लाग्नु पऱ्यो मलाई गहिरो कुरा बुझ्न गैँडालाई पनि 2-3 वर्ष लाग्छ मान्छेलाई त 5 वर्षमा पुग्नुपर्छ अहिलेसम्म कतिवटा गीतहरू निकाल्नुभयो मलाई मन लाग्छ मलाई एक दुईवटा चाहिँ मैले पनि हेरेको छु होइन निकालेको भन्दा नि अब डेमो जस्तो मैले 3-4 बनाएको छु बनाएको थिएँ अब त्यसको फाइलहरू हराएँ अहिले फेरि सुरु गरिरहेको छु अहिले एउटा अब काम भइरहेछ एउटा परिभाषा भन्ने प्रोजेक्टमा काम गरिरहेको छु म नेपाली प्रोजेक्ट ओके तपाईँले चाहिँ तपाईँ आफू एउटा सेलिब्रिटीको छोरो हुनुहुन्छ होइन तपाईँ आफै होइन सुन्नुभयो अहिले फ्युचर सेलिब्रिटी पनि होइन त्यसलाई भन्छ कन्फिडेन्स यस होइन त्यो त देखि नै हाल्नु भएको छ किनभने दाईको छत्र छायामा हुर्केको अब भएपछि त्यो त अभियसली सरिहाल्छ जेनेटिक रूपमा पनि तैपनि त्यो हुन्छ नि बाउको कुरालाई क्यास गरेर तपाईँ अलि अगाडि नै आउनु सक्नुहुन्थ्यो नि हजुर होइन किन तर सजिलो नहोस् भनेर हो अब सेलिब्रिटीको छोरा हो ठिक हो तर प्रश्न के हो भन्दाखेरि अब अनमोल केसी हुने कि आदित्य नारायण हुने भन्ने कुरा हो होइन त्यही हो अरबको कुरा आयो छोरालाई कमेडीमा ल्याउनु जस्तो लाग्यो नि त म अहिले काम गरिरहेको छु एउटा कमेडी स्ट्यान्डअप सेटमा काम गरिरहेको छु अहिले 10-15 मिनट जतिको सेट हुन्छ अब कहिले डेबी गर्छु थाहा छैन अब लेखिरहेको छु
भनेपछि त आगो हुनुहुन्छ त अहिलेसम्म किन छोपाउनु भएको थियो तपाईँले हामी जनता जान चाहन्छौँ म निस्किन नखोजे ठिकै होइन बाबाले भने चाहिँ छिर्नु भएको थिएन छैन छैन केही छैन केही छैन बाबु अहिले एकदम स्ट्रगल पिरियडमा छ यति राम्रो राम्रो म्युजिकहरू छ उसँग होइन तर त्यो समय काल परिस्थिति सबै चिजले त्यो निस्किनका लागि कोपिला पनि फुल भएर फक्रिनका लागि त्यो आकाशबाट आउने प्रकाश पनि मिल्नु पऱ्यो वातावरण पनि मिल्नु पऱ्यो पानी पनि त्यस्तै हुनु पऱ्यो होपफुल्ली हि विल डु गुड र हामी चाँडै नै त्यो बजारमा अझ व्यापक रूपमा आओस् र हामी हेर्न आतर छौँ र हामी यहाँ यो 3D स्टुडियोको बारेमा कुरा गर्न आएका छौँ यस एक्ज्याक्टली र सुन्दर सर आउँछदेखि मनोज दाईलाई चाहिँ किन तपाईँले गएर दाई आउनु पऱ्यो भनेर भन्नुभयो मैले अघि पनि थोरै प्रसङ्ग कोट्याएँ सर अब यो मैले अस्ति दाईसँग गएर मैले कुरा राख्दा चाहिँ कसरी राखेको थिएँ भन्दाखेरि त्यो मान्छे चाहिँ एउटा टाइममा चाहिँ एकदमै सेल्फिस हुँदो रहेछ कि एकदमै स्वार्थपूर्ण हुँदो रहेछ अब म हामीले यो इन्डस्ट्रीमा हात हाल्यौँ यो इन्डस्ट्रीमा हात हालिसकि सके तुरुन्तै लगभग कोभिड स्टार्ट भयो अनि लोकेसन वाइज हामी अलिकति आइसोलेटेड एरियामा छौँ अलिकति बाहिरी एरियामा छौँ त्यही कारणले गर्दा हामीले अपेक्षाकृत मान्छेलाई चाहिँ यसको सन्देश राम्रोसँग पुर्याउन सकेनौँ र त्यस पछाडि हामीसँग जोडिएको सङ्कट भनेको आर्थिक पाटाको सङ्कटहरू जोडियो हामी लगभग 2 करोड लगानी गरेर यहाँ जोडिसक्यौँ अब म्युजियम बन्द गरेर राख्नुपर्ने अवस्था घरबेटीको भाडा छँदै डबल थप्प्या थप्पै हामीलाई बढाबढै गरेर गइसके पछाडि अब मेरो नयाँ डुब्ने भयो भन्ने किसिमको निष्कर्षमा पुगिसकेपछि अब मलाई यो नयाँ मेरो डुबेको नयाँ उतार्नलाई मलाई सहयोग गर्न सक्ने चाहिँ मेरो छिमेकी दाई होइन मैले दाईलाई सम्झेँ दाईलाई सम्झिसके पछाडि मैले पहिलोपटक केही म्युजियमको प्रसङ्ग लिएर म दाई मेरो दाई म सधैँ दाईलाई हेरेर हुर्केको मान्छे सधैँ दाईकै आसपासतिर बढेको मान्छे मर्निङ वाक जाँदा नि बाटामा देखिन्थ्यो हेरिन्थ्यो त्यो दाईलाई हेरिसकेपछि एक किसिमको त्यो दिन एउटा चाममा कन्भर्ट हुने टाइपको त्यसरी हुर्केको मान्छे तर मैले कहिले गरेँ उहाँसँग मैले यसरी इन्ट्रोडक्सन गरेको थिइनँ सधैँ इनर्जी फ्लो गरिरहनु एकदमै मैले त्यो दिन चाहिँ के निष्कर्ष बनाएर गएँ भन्दाखेरि अघिल्लो दिन बेलुका म्युजियमको फ्लो हेरेँ म्युजियम कन्डिसन हेरेँ त्यसपछि बेलुका गएर म दाईको छिमेकीको नाताले पनि मैले गाली खाए पनि ताली खाए पनि स्वीकारोक्ति पाएँ नि त्यो मेरो अधिकारभित्र पर्ने कुरा हो म उहाँको गेटभित्र गएर कुरा राख्छु भन्ने किसिमको निष्कर्ष बनाएर चाहिँ मैले उहाँसँग गएर कुरा गरेँ त्यसमा अनि उहाँसँग गएर कुरा गरेँ मैले कुरा गरिसके पछाडि उहाँले चाहिँ मैले यो प्रोजेक्टको बारेमा ओभरअल प्रोजेक्टको बारेमा र हाम्रो टिमको बारेमा अनि हामीले गर्न चाहेको अरू कुराको बारेमा भोलिको दिनमा चाहिँ हामीले नेपालमा यो किसिमको कुरालाई प्रयोगमा लिएर आएर चाहिँ के गर्न चाहेको छौँ समग्र पर्यटन चाहिँ त्यसलाई माथि उठाउनको लागि अब त्यो पूर्वाधारको विषयहरूको कुरा मात्रै भन्दा पनि कलालाई पनि एउटा माध्यम बनाउन सकिन्छ जस्तै विदेशबाट नेपालीहरू यहाँ आइरहँदा चाहिँ 3 घन्टा समय चाहिँ समग्र नेपाल हेर्न अघि नै दाईले पनि जोडिदिनु भयो यो स्पटलाई डेभलप गर्न सकिन्छ भन्ने किसिमको कुराहरू अनि मैले अरू प्रोजेक्टहरू नि दाईसँग कुरा गरेँ हामीसँग भएका रिसोर्सेसहरू युज गरेर हामीले चाहिँ समग्र देशको कला संस्कृति त्यसलाई संवर्धन गर्न त्यसलाई जोड्नको लागि चाहिँ हामी यो कुरासम्म गर्न सक्छौँ भन्ने किसिमको कुरा पनि गरेँ यो कुरामा चाहिँ दाईले आज आशीर्वादको रूपमा हाम्रो टिमलाई नै सफलताको कामना पनि दिनुभएको छ र सँगै म आएर त्यो प्रडक्ट पनि हेर्छु म त्योसँग कतिको इन्गेज हुन सक्छु भन्ने किसिमको कुरा गरेर एकदमै व्यस्त सेड्युल थियो उहाँको एकदमै छोटो समयमा दाईको र मेरो संवाद भएको लगभग 4-5 दिन पनि भएको छैन होला उहाँले म 4-5 दिन पछाडि आउँछु भन्ने किसिमको कुरा गरेर आइदिनु भयो हामी समग्र टिमको तर्फबाट दाईप्रति एकदमै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु यत्रो भन्दाखेरि मिरज कहाँ हुनुहुन्छ सरले अलिकति केही भन्नुहुन्छ कि यसको विषयमा तपाईँ टिमकै मेम्बर हुनुहुन्छ परिचय छ मेरो नाम अनिल सुवेदी हो अब म पनि यो टिममा चाहिँ प्रमोटर हो अब हामी सबैजना मिलेर चाहिँ एउटा यो आर्टलाई पनि केही गरौँ भनेर हामीले यसरी यो 3D आर्ट म्युजियम खोलेको छौँ अब सबैजना तपाईँहरू लगायत दाई आउनुभएछ आज सबैजना मिलेर चाहिँ हामीलाई सहयोग गरिदिनु होला त्यति भन्न चाहन्छु सर के थप्नुहोस् न खासै त केही छैन नमस्ते म शेखर आचार्य म पनि प्रमोटर ग्रुपमा छु सरहरूसँग दाईहरू आइदिनु भयो यसको लागि दाईहरूलाई धेरै धेरै धन्यवाद भाइ कुरा त उहाँहरूले सबै राखिसक्नु ओके र यो यस्तो राम्रो ठाउँ छ यदि रोमाञ्चक ठाउँमा आउनुभएको छ सायद मनोज दाईको लागि पनि यो एकदम मेमोरेबल अहिले त मेमोरेबल हुनै बाँकी छ म साँच्चीकै घुम्न आउनै पर्ने किन अहिले त क्यामेराको पछि अघि अघि दौड्नु पर्यो अनि डाइरेक्टरले जसो त्यसै त्यसै गर भन्नुभयो तर म खराबी छैन नै अब सुन्नु न बचेराहरू उडेर होइन आकाश सुम्दाखेरि उसका माउहरू त खुसी हुन्छन् नि सो आइएम ह्याप्पी मैले एउटै मात्रै जोड्न खोजेँ यो मैले सुनेअनुसार चाहिँ यहाँ सबपरिवारै आउने भन्ने मत लागेको मलाई हो
हो सपरिवार आउने कुरो थियो अहिले परिवारमा त सब बाँकी छ ससहित आउँछ हामी सो अनि एउटा चिज चाहिँ मैले के भने काठमाडौँमा म 45 सालमा आएको के मेरो तिनवटा सपना थिए एउटा रेडियो नेपालमा बाल कार्यक्रममा कविता भन्ने वासुदेव मुनालकोमा टिङ्गिङ टिङ्गिङ जय नेपाल आऊ मेरा प्यारा प्यारा भाइ बहिनी हो रेडियो नजिक आऊ लौ त बेलुकाको 5:30 पनि बज्न लाग्यो दाजु वासुदेव मुनाल दाजु प्रभात विजयरन्द र दिदी नुपुर भट्टाचार्यको साथमा सुरु गरौँ कार्यक्रमको भन्दा कोकम भनेर सुनेको मलाई त्यहाँ बोल्ने इच्छा थियो त्यो सपना पनि पुरा भयो अनि काठमाडौँमा स्वयम्भू पुगेर स्वयम्भू डाँडा चढ्ने अनि हनुमान ढोका हेर्ने र विशाल बजारको आफै गुड्ने भर्याङ चढ्ने तिनवटा सपना थिए होइन अब अहिले हेरेर ल्याउँदा केही केही मलहरू बने होला होइन तर मल धेरै बने तर बाहिर भ्याली बाहिरको मान्छेहरू घुम्नका लागि कहाँ जाने भन्दा अहिले तिनै छन् जो म 45 सालमा सम्झिन्थेँ होइन तर पछिल्लो चरणमा यस्ता थुप्रै युवाहरूले एउटा आँट एउटा दुस्साहसै भनौँ क्या यो नयाँ दोकान खोल्नु भएको छ होइन अब ग्राहक आउँछन् आउँदैनन् टुङ्गो छैन होइन तर यो आँट यो उत्साह यो हौसलाका लागि हामीले मात्रै होइन यो विषय सम्बद्ध राज्यका निकायहरू पनि यसमा जोडिए भने अझै राम्रो हुन्छ भन्ने मलाई लाग्छ किनभने यो आर्ट भनेको हामीले बोले जस्तो चिज होइन क्या प्रत्येक थोपा थोपामा लाइन लाइनमा रङ रङमा खेल्नुपर्ने चिज हो यो हामीले फ्यास जोक भनेर मान्छेलाई हलल्ल हँसाए जस्तो होइन निकै गहिरो कलाकारिता हो त्यसमा पनि 3D कम्प्युटरले होइन हातले होइन यो अद्भुत मनोरञ्जन अनुभवको एउटा प्लेटफर्म छ यो म सबैलाई एकपल्ट आएर हेर्नुभयो भने अहिलेसम्म तपाईँले पिक्चर बनाउनु भएको छैन अहिलेसम्म पिक्चर मैले फ्लप भएको एउटा मैले बनाएको होइन मैले खेलेको छु यस यु मिन पिक्चर मैले बनाएको छु हिजो र अस्ति दुई दिन लगातार बनाएँ तर राम्रो बनेन किनभने उहाँले दाई पिक्चर पनि बनाउनुपर्छ त्यहाँ त्यो हजुरको पछि हामी राख्छौँ अनि सबै सेलिब्रिटीको राख्छौँ अनि त्यो पछि कुन कुन राम्रो छ त्यो चाहिँ मान्छेले किन्छन् भनेपछि 3 दिन बनाउँदा पनि त्यो युट्युब हेरेर पनि मैले जानिनँ अनि म फेरि बनाउँछु भनेर थाँती राखेको थिएँ दोकान मेरो चाहिँ अहिलेसम्म बनाउनु भएको छैन के पिक्चर्स मैले बनाउँछु बनाउँथेँ पहिला नबनाएको धेरै भइसक्यो अब मैले ब्याटम्यान र जोकरको बनाएको थिएँ एकचोटि त्यो धेरै राम्रो छ एकदम देखाउन तपाईँलाई अनि तपाईँ आज ड्याडीसँग घुम्न आउनु भएको छ होइन मिडियाको फ्रन्टमा चाहिँ तपाईँसँग रहेको सबैभन्दा बेस्ट बाबासँग घुमेको एउटा बेस्ट मेमोरी सेयर गर्नु पऱ्यो भने कुन सेयर गर्नुहुन्छ घुमेको भन्दा नि एउटा काण्ड चाहिँ सुनाउँछु म बाबा अनि यस्तो के भयो हामी बाहिर खाना बाहिर गएको थियौँ अनि थुप्पा मगाइयो थुप्पा लास्ट पिरो आयो कि अनि बाबाले वेटर दाइलाई बोलाउनु भयो भाइ आउँ त भन्नुभयो हजुर दाइ के भयो भनेको खुर्सानी छ भनेर सोध्नुहुन्छ फेरि म त बाउलाई क्या सोचेँ मैले होइन अनि यसो हेर्दैछु नि खुर्सानी छ सर भनेर भन्यो वेटरले त्यो खुर्सानी छ भने कुकलाएर खुवाऊ भने अलि भन्दा बोली चाहिँ अलिक सन्तोष जस्तो भयो होइन तर हुन चाहिँ यही भयो भनेपछि कमेडीमा त यस्तो प्रकार हुनु रहेछ त होइन छिट्टै कमेडी खतरनाक मान्छे खुङ्खार मान्छे हो हामी त्यो होप गरौँ यहाँ यो हेरेपछि भिडियो हेर्छ धेरै काफी कमेन्ट पनि आउनु होला मलाई चाहिँ अघि नै मैले भने तपाईँलाई सुरुमा देख्दाखेरि आई प्रमोद दाई आउनु भयो प्रमोद के भयो कपाल नदो गरे कपाल नदो रहेछ कसैले भन्नुभएको छैन म बाहेक अरू कसैले भन्नु कति छिमेकी आन्टीहरूले भन्नुहुन्छ छिमेकी आन्टीहरूले मात्रै हो छिमेकी दिदीहरूले प्रमोद थर्को गीत सुन्दैनन् कि त्यही भएर थ्याङ्क यू सो मच सुन्दर सर अनि यति राम्रो इभेन्ट भयो र यहाँ आएर चाहिँ केही मेमोरी पनि सेयर गर्नु पायौँ र हामीले किनभने सबैभन्दा खुसी कुरा चाहिँ मनोज दाई अनि मनोज दाईको सुपुत्र मेरो सँगसँगै साक्षात्कार गर्ने गर्ने मौका पनि पायौँ थ्याङ्क यू सो मच थ्याङ्क यू मैले यहाँ आइरहँदाखेरि त्यो खासै टाढा त होइन है गुवारकोबाट कृष्ण मन्दिर आयो त्यहाँबाट एक डेढ किलोमिटरभित्र कृष्ण मन्दिरबाट थोरै अगाडि 900 मिटर छ 900 मिटर खासै टाढा त होइन तर बेलुकाको यो जामले गर्दा जाम भएर छ
यो चाहिँ लोकेसन बताइदिएको हो थैंक यू मैले यस सम्बन्धको मैले पाको पेन्टिङ पेन्टिङ मध्ये यो पनि एउटा हो टेस्टर हैन